गाइज हेर्नु अब म सुट गर्छु यो ल इसको गर हेर्नु गाइज गोर्खालीको सुट हेरौँ गाइज अब अब गुबारालाई हान्छु म मानिएको एक त हो हेर्नु गाइज मेरो भाइको म त एक गोलीमा दुईवटा ढलाइदिएको ल ढलायो त यार देखो भाइ देखो भाई हान दिएको के किन हुआ ओ माई गॉड साथीहरू यहाँ हेर्न सक्नुहुन्छ जङ्गली मान्छे यो चाहिँ टिकुनिय वर्षौलाको मेलामा देखिएको छ साथीहरू हेर्न सक्नुहुन्छ रिल बनाइरहेछन् त्यहाँ ए फ्यु मोमेन्ट्स लेटर हेलो गाइज नमस्ते स्वागत छ आजको न्यू प्लग भिडियोमा सो साथीहरू अहिले चाहिँ म आइसकेको छु यहाँ सपिङको लागि टिकुनियामा यता हेर्न सक्नुहुन्छ एकदमै यो देखियो होला पछाडि होइन हाम्रो यो टिकुनिया यानि कि वर्षौलाको मेला भन्छन् यहाँ वर्षौलाको मेला लागेछ अनि हाम्रो भाइ चाहिँ हेर्न सक्नुहुन्छ यता बड्डा बड्डी दुईजना छन् अनि मेरो पछाडि चाहिँ हाम्रो म्याडम पनि सँगै आउनुभएको छ यहाँ हेलो गरिदिउँ म्याडमज्यू अलि मुख खोल्दिउँ के यता पछाडि हेर्न सक्नुहुन्छ होइन अहिले चाहिँ म इन्डियामा सपिङ गर्न आएको छु अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ चप्पलको सप छ होइन यहाँ चाहिँ हाम्रो म्याडमहरू अहिले चप्पल किनिराखेका छन् ओहो राम राम हजुर राम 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 हजुर राम राम कबैली यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू चप्पल कतिको हो यो चप्पल पचास पचासमा साथीहरू चप्पल पचास आइसी नेपाली 80 रुपियाँमा पुरै चप्पल जुन लिनुहोस् यताको हेर्न सक्नुहुन्छ होइन पुरै पचास पचास रुपियाँमा चप्पल गाइज हेर्नु अहिले म चप्पल किनेको के 100 रुपिसमा होइन आइसी ए भैया कौन भूल गया यो चप्पल मैले 100 आइसीमा किनेको गाइज हेर्नु कस्तो छ चप्पल अहिले चाहिँ म आइसकेको छु साथीहरू यहाँ हेर्न सक्नुहुन्छ एकदमै भित्र जाने बाटो चाहिँ यता रहेको छ तर हामी पहिला यता जान्छौँ एकछिन अहिले चाहिँ यता म्याडमहरू के हेरिरहेछन् के अब म पनि जान्छु होइन यहाँ हेर्न सक्नुहुन्छ माटोको भाँडो छ के यहाँनिर अनि हाम्रो म्याडमहरू हेरिरहेछन् यहाँ के लिने हो के हो यो नुहाउँदाखेरि यो फोहर मैलो छुटाउने गरे हो यो हेर्न सक्नुहुन्छ साथीहरू यो ठिलिया रहेको छ होइन हाम्रो भाषामा यो ठिलिया भन्छौँ हामी अब हामी गाडीतिर जान्छौँ भर्खरै आएको हामीहरू अहिले लगभग साँझ परिसकेको छ साथीहरू अब चाहिँ म मेलाभित्र पसिसकेको छु यहाँ हेर्न सक्नुहुन्छ बच्चाहरू खेलिरहेछन् अनि एउटा ठुलो मान्छेलाई हो रहेछ यहाँ भैया कितना रुपियाँ यसका टिकट 10 रुपियाँ हम भी खेल सकते हैं ना इसमें चलो भाई खेलते हैं 10-10 रुपया अरे चलो यार भैया बच्चा थोड़े ही यार अच्छा हेलो गाइस टिकटक स्टार मेरो भाई हेर्नुस राजकुमार भाई हेलो हेलो हामी आछम टिकुनियामा मेला अहिले मेला वर्षौलाको मेला सो गाइस हेर्नुस एटा लास्टै ठुलो मेला अनि एटा हेर्नुस न पिङ छ के एटा म तपाईँहरूलाई देखाउँछु के पिङ यहाँ चाहिँ एकदमै पिङ हेर्न सक्नुहुन्छ के तपाईँहरू लास्टै ठुलो पिङ छ यहाँ हेर्नुहोस् म तपाईँहरूलाई देखाउँछु ट्रेन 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 गाइस आयो है ट्रेन हेर्नु ट्रेन आयो साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू यो चाहिँ क्लियर रहेको छ हाम्रो अब म उतातिर जान्छु क्या किनकि मेरो भाइहरू त्यहाँ मलाई खोजिरहेछन् म एकछिन भिडियो लिन लगाइसकेको थिएँ म आफ्नो भाइले बोलाउँछु के अब यो हामी सुट त गर्नै पर्छ गाइस हेर्नुहोस् भैया कति रुपियाँको हो यो
बीस रुपया के छः। अरे हमको साठ कर दो यार भैया, यूट्यूब में दिखा रहे हैं यार। अरे मेरे भाई चला ले। चलो चलो ठीक है भैया, गाय झेरू अब म सुट कर इसको कराओ हेर्नु गाइस गोरखाली को सुट हेरौ गाइस। अब अब गुब्बारा लै हान्छु म। अबे पाँच हुई गई लास्ट बची है। वाह ठीक है लास्ट बची है। वाह हेर्नु गाइस मान लिए को एक तो ओ ओ एक को मार दिया। अरे छटी लगी है लो भाई एउटा हाने को साथी हरु मैले हां साथी चिन्तामा एउटा ज्यान गयो गाइस। झुकी गयो यार गाइस। अब त हान्छु म ला यहाँ देखो तुवा देखो उड गया दो देखो भाई कता तक मार रहा हूँ अभी। भैया वीडियो बनना चाहिए अच्छा चला लो तुम्हारे ऊपर है साफ हो गया एक गोली मेरे भाई हाँसु भनी रह अब मेरे भाई हाँ साथी है एक गोली अब मेरे भाई हानि हर न झुक दियो यार हेर्नु गाइस मेरो भाइको म त एक गोलीमा दुईटा ढलाइदिएको ल ढलायो त यार अरे कितना हुआ भैया ग्यारह ग्यारह अरे यार ल म हान्छु अब ठेक्कै देउमै मारु नानमै मारु ल म हान्छु है फेरि यहाँ से बना अब म हेर्नु गाइस एकदमै यसलाई म गिराउँछु के यो गोरी हेर्नु यसलाई देखो भाई देखो भाई हान दिए के कितना हुआ तो हो गया यार सात सात का हुए ना इक्कीस का लो पूरा यार इक्कीस का लो यार इक्कीस का कितना सत्तर रुपये अरे हो गया यार कितना मरवाओगे यार चला लो मेरी तरफ से चला हो गया मेरी तरफ से चला लो यार बोनस में यो तो हम सीखे मत लास्ट तो ये सुनो ना क्या लाइन बनना क्या देखो लाइन पूरा मार दिया यूट्यूब पे कौन सा चैनल है आईरेक्स टोटल हाँ बहुत अच्छा लगा भैया हमको आके गन चला के कितना कितना रुपया दे दे भैया बताओ ये बीस रुपये का आपका चालीस रुपये हो चालीस ना सात के हिसाब से जोड़ दिया यार तीन को हाँ, दे दिया ओके ठीक है भैया ठीक है। अब हामी अलि भित्र बजारतिर पछौँ के सपिङमा के छ कस्तो छ होइन यता हेर्न सक्नुहुन्छ मान्छेको लास्टै भिड छ के यहाँ चाहिँ यो चाहिँ आइसक्रिमवाला हो मान्छेहरूको लास्टै एकदमै भिड छ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ के ट्याटु बनाइरहेछन् होइन हेर्नु त कति गाह्रो ट्याटु बनाउन मान्छे रुन लाग्छन् त्यही पनि एकदमै रोइ रोइ पनि बनाइरहेछन् के ट्याटु छपाइरहेछन् अरे भाइ देखो रो रहे तब्जी ट्याटु बना रहे हैं आइसक्रिम हेर्नु ल हाम्रो भाइ अब आइसक्रिम खिलाउँदैछ के कति रुपियाँको भैया बिस रुपियाँ आइसक्रिम गाइस हेर्नु आयो ट्वेन्टी रुपिजमा आइसक्रिम अहिले हामी आइसक्रिम खाइरहेका छौँ यहाँ
हेर्न सक्नुहुन्छ। लास्टै टेस्टी आइसक्रिम रहेछ। लो भाइ, अहिले हामी आइसक्रिम खाँदैतिर जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, बस्नलाई एकदम दामी बनाएको छ के, बसेर खाँदा पनि हुन्छ। बट बस्यो भने त पुरै टाइम यहीँ रात परिहाल्छ के। यहाँ हेर्न सक्नुहुन्छ प्रसादहरू, यहाँ पूजा पनि हुन्छ, मन्दिर छ। यो पूजा भएकोले मेला पनि लाग्छ यहाँ बर्सोलाको। मेरो हातको आइसक्रिम पनि सिद्धिया छैन के। यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड, लास्टै छ हरमाल 10 रुपियाँमा, जे किन्नुहोस् 10 रुपियाँको। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, अहिले मेरो हातमा आइसक्रिम सिद्धिया छैन, त्यही भएर सोधेको छैन म। राजकुमार, अब यो म सिद्ध्याइहालौँ के। साथीहरू हामी अरू अगाडि जान्छौँ, किनकि अब भर्खरै बजारभित्र पसेको होइन, अनि पुरा घुमिया छैनौँ के हामीहरू। अनि हामीहरू अहिले पुरै घुम्छौँ के छ कस्तो छ। यहाँ हेर्न सक्नुहुन्छ पुरै मेलाको रौनक। हेलो भैया, सपुआ है, सपुआ स्नेक सपुआ नहीं है, नहीं है, और सब है, खिलौना है। सर्प लग्ने भनेको थिए, अब सर्प चाहिँ छैन यहाँ। ओ माई गोड, साथीहरू यहाँ हेर्न सक्नुहुन्छ जङ्गली मान्छे। यो चाहिँ टुकुनी वर्षोलाको मेलामा देखिएको छ। साथीहरू हेर्न सक्नुहुन्छ, रिल बनाइरहेछन् त्यहाँ। यहाँ हेर्न सक्नुहुन्छ चस्मा क्या दामी दामी छन् कि, यहाँ पुरै चस्मा मात्रै, एउटा वाच पनि छ। अहिले चाहिँ एउटा म्याडमहरू चुरो रोजिरहेछन् के, चुरा रोजिरहेछन्। यहाँ हेर्न सक्नुहुन्छ पुरै चुरा मात्रै भरिएछ यहाँ। ल, मन पर्यो चुरा? लास्टै गर्मी भयो साथीहरू, एकदमै गर्मी। यहाँ हेर्न सक्नुहुन्छ खेलौना, भाइ स्नेकवाला खेलौना है कि नहीं? स्नेक साँप वाला नहीं है, वो चाहिए था बच्चा के लिए। है ट्राली भी है इसका, 4 रुपये हरमाल है भाई, ये 7 रुपये का हरमाल है भाई, भाई देखभाल के ले जाओ। हेर्नुहोस् साथी, हरमाल 7 रुपये हरमाल है, देखभाल के ले जाओ, मौका मिले चुरा के ले जाओ। हरमाल 7 रुपियाँमै, मौका मिले तो चुरा के ले जाओ भन्दैछन् के। चलो चलो चलो। हाँ, हेर्न सक्नुहुन्छ जिलेबीको रास पुरै। भाभी 2 किलो गर्दो जिलेबी, 2 किलो जिलेबी। हाँ, 80 रुपियाँ किलो। साथीहरू जिलेबी हेर्नुहोस् यहाँ क्या मस्त छ कि। हाल दिया मैले, अब म यो जिलेबी किन्छु 2 केजी। साथीहरू अहिले चाहिँ म हेर्नु जिलेबी चाहिँ किनिसकेको छु, अब घरतिर लाग्ने कुरो हुन्छ हामीले होइन, अब घरतिर जान्छु म। हाँ हाँ, ब्लग बना रहे, अच्छा अच्छा, फ्रंट तो है यार, देखो ये मेला का मालिक है। अच्छा,
हेर्नु हाम्रो राजकुमार हाई पुरै कट्टमा सामान लिएर छ के पुरै हेलो टिकटक स्टार क्या है त हेर्नुहोस् हाम्रो म्याडमहरू चाहिँ मुखमा के हालेछ है चलो खाना गाह्रो छ अब भिडियो बनाउने कि खाने कि सामान बोक्ने साथीहरू यार गाइज अब हामी सपिङ गरिसकेका छौँ यहाँदेखि निस्किरहेका छौँ पछाडि हेर्न सक्नुहुन्छ हाम्रो मेडमहरूको भारी चाहिँ लाज्दैछ रिसन लाग्छन् अब हामी घरतिर लागिसकेका छौँ साथीहरू आजको हाम्रो ब्लग यति नै अब नेक्स्ट ब्लगमा चाँडै नै भेट हुने नै छौँ तबसम्मको लागि सबैलाई टेक केयर बाई नेक्स्ट ब्लग